कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको यस 50औं भागको पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शिव महापुराण अन्तर्गतका अत्यन्तै पावन लीलाहरूलाई हामी श्रवण गर्दै आइराखेका छौँ। यसै श्रृङ्खलामा विशेष गरेर शिवजीका 12 ज्योतिर्लिङ्गहरूको उत्पत्ति अनि महिमाको प्रसङ्गलाई श्रवण गरिराखेका छौँ। आजको कथा पनि त्यहीबाट आरम्भ हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अब जुन प्रकारको सुत सौनकको संवाद चलिरहेको थियो, त्यसमा वाराणसी र विश्वेश्वरको ज्यादै सुन्दर महात्म्य संक्षेपमा बताउनका लागि प्रारम्भ भयो। एक समयको कुरा हो, पार्वतीले सम्पूर्ण लोकको कल्याणलाई दृष्टिगत गर्दै भगवान शिवको काशी क्षेत्र र मुक्तिदायक शिवलिङ्गको महात्म्यका विषयमा सोध्दा भगवान शिवले भन्नुभयो, यो वाराणसी नाम गरेको जो नगर रहेको छ, यो सधैँका लागि मेरो ज्यादै प्रिय र गोपनीय क्षेत्र हो। यो क्षेत्रमा सिद्धहरूले सधैँ मेरो उपासना गर्दै अनेकौं प्रकारका वेश धारण गरेर मेरो लोक प्राप्त गर्ने अभिलाषा राख्दै आफ्ना इन्द्रियहरूलाई वशमा राखेर निरन्तर महायोगको अभ्यास गर्दछन्। त्यो उत्तम महायोगलाई पाशुपत योग भनिन्छ। श्रुतिहरूमा यसका विषयमा वर्णन भएको छ। यसले भोग र मोक्षरूपी फल प्रदान गर्दछ। वाराणसीमा बस्दा म ज्यादै आनन्दित हुन्छु। त्यसैले म सबै परित्याग गरेर काशी क्षेत्रमा बस्नुको कारणका बारेमा पनि श्रवण गर। जो मेरो भक्त र मेरो तत्त्वका ज्ञाता छन्, ती दुवै निश्चित रूपमा मुक्त हुन्छन्। तिनीहरूका लागि कुनै पनि तीर्थको आवश्यकता छैन। तिनीहरूका लागि शास्त्रले निश्चित गरेका र नगरेका दुवै प्रकारका कर्म बराबर हुने भएकाले तिनलाई जीवन मुक्त नै भनेर सम्झनु पर्दछ। यी दुवैको जहाँसुकै मृत्यु भए पनि यिनीहरूले तत्कालै मुक्ति नाम गरेको पदलाई प्राप्त गर्दछन्। अब म तिमीलाई काशी क्षेत्रको विशेषता बताउँछु भन्दै भगवानले भन्दै जान्नुभयो, यो काशी क्षेत्रमा सबै वर्ण र आश्रमका जो सुकैको मृत्यु भए पनि तिनीहरू मुक्त हुन्छन्। यसै गरी स्त्री अपवित्र वा पवित्र, कुमारी वा विवाहिता, त्यस्तै गरी विधवा वा निसन्तान रहेकी अथवा रजस्वला सुत्केरी संस्कारविहीन वा जस्तो सुकै आचरण भएकी भए पनि उनको पनि काशी क्षेत्रमा मृत्यु भयो भने मुक्ति पद प्राप्त हुन्छ। यहाँ मृत्यु हुनेको कुनै योग्यताको परीक्षण हुँदैन। यसमा उसको कर्मको पनि कुनै भूमिका रहँदैन। यसैले यहाँ मृत्यु हुने जो सुकै मुक्त हुनेमा कुनै दुविधा छैन। यो मेरो अलौकिक नगर गोपनीय भन्दा पनि गोपनीय छ। ब्रह्मा सहितका देवतालाई पनि यसको वास्तविक महात्म्यको ज्ञान छैन। यसैले यो क्षेत्र काशी क्षेत्रका नामले प्रख्यात रहेको छ, किनकि यो नैमिषारण्य लगायतका सबै तीर्थहरू मध्येमा पनि सर्वोत्कृष्ट रहेको छ। यहाँ जीवन बाँच्नेले अनि यहाँ मृत्यु हुनेले दुवैले निश्चित रूपमा मुक्तिलाई प्राप्त गर्दछन्। ज्ञानीहरूका अनुसार धर्मको, सत्य, मोक्षको सार, समता तथा सबै क्षेत्र र तीर्थहरूको सार काशी नाम गरेको नगरी हो। मनुष्यले आफ्नो इच्छाअनुसार भोजन, शयन, क्रीडा तथा विविध कर्महरू गरे पनि यदि उसले काशी क्षेत्रमा प्राण परित्याग गर्यो भने त्यो मुक्त हुने सुनिश्चित रहेको छ। जसको मन विषय वासनामा ज्यादै आसक्त भएको छ र जसले आफ्नो जुन वास्तविक धर्म रहेको छ त्यसलाई परित्याग गरेको छ, उसको मृत्यु पनि काशीमा भयो भने उसले फेरि सांसारिक बन्धनहरूमा कहिल्यै पनि पर्नु पर्दैन र ममता रहित, धैर्यशील, सत्व गुणी, घमण्ड विहीन, कर्म गर्न सिपालु र कर्तापनको अभिमान रहित भएकाले कुनै पनि कर्म आरम्भ नगर्नेको कुरै भएन, किनकि ती सबै ममा अवस्थित हुन्छन्।
यसरी काशी क्षेत्रमा भगवान शिवका भक्तहरूले अनेकौं प्रकारका शिवलिङ्गहरू स्थापना गरेको। त्यस्तै गरी ती शिवलिङ्गहरूले अभिलाषानुसारको फल दिने र मुक्तिदायक भएको प्रसङ्ग श्रवण गराइसकेपछि यो चारैतिर पाँच पाँच कोश फैलिएको काशी क्षेत्र हो तथा यो सबैतिरबाट मुक्तिदायक छ भन्दै जानुभयो। यस क्षेत्रमा आफ्नो प्राण त्याग गर्ने जीव निश्चित रूपमा मुक्त हुन्छ। यदि निष्काम मनुष्यको काशीमा मृत्यु भयो भने तत्कालै मुक्त हुन्छ र जो पापी मनुष्यको मृत्यु भयो भने काव्य व्यूह प्राप्त गर्दछ। उसले पहिले यातनाको अनुभूति गरेपछि मुक्ति पदलाई प्राप्त गर्दछ। जसले यो काशी क्षेत्रमा पातज्ञानकी पापी कर्महरू गर्दछ त्यसले 1000 वर्ष भैरवी यातना भोगेपछि मात्रै मुक्ति पदलाई प्राप्त गर्दछ। आफूले गरेको कर्म 100 करोड कल्पमा पनि नष्ट हुँदैन। जीवले आफूले गरेको राम्रो र नराम्रो कर्मको फल अनिवार्य रूपमा भोग्नै पर्दछ। जीवले गरेको नराम्रो कर्मले नरकमा तथा राम्रो कर्मले स्वर्गमा पुर्याउँछ भने राम्रो नराम्रो दुवैको मिश्रित फलको आधारमा मनुष्य योनि प्राप्त हुने बताइएको छ। यसै गरी नराम्रो कर्म थोरै र राम्रो कर्म धेरै भयो भने उत्तम योनिमा जन्म हुन्छ तथा राम्रो कर्म थोरै र नराम्रो कर्म धेरै भयो भने यहाँ अधम योनिमा जन्म हुन्छ। जुन समयमा राम्रा र नराम्रा दुवै कर्म नष्ट हुन्छन् त्यस समयमा उसलाई यथार्थ मुक्ति प्राप्त हुन्छ। यदि कसैले पहिलो जन्ममा श्रद्धापूर्वक यो काशी क्षेत्रको दर्शन गरेको छ भने त्यसको यस जन्ममा काशी क्षेत्रमा मृत्यु हुन्छ। जुन मनुष्यले काशी गएर गङ्गामा स्नान गर्दछ त्यसका अहिले गरिरहेका र सञ्चित कर्महरू नष्ट भएर जान्छन् तर प्रारब्ध कर्म नभोगी नष्ट हुँदैन। जसले काशीमा मुक्ति पाउँदछ त्यसको प्रारब्ध कर्म पनि नष्ट भएर जान्छ। जसले एउटा मात्र अत्यन्तै ज्ञानी जनलाई ब्राह्मणलाई काशीमा बस्ने व्यवस्था मिलाएको छ त्यसले पनि काशी बसेको अवसर पाएर मुक्ति पदलाई प्राप्त गर्दछ। सुतजीले भन्दै जानुभयो यसरी काशी र विश्वेश्वर लिङ्गको महात्म्यमा प्रकाश गरिसकेपछि जसले ज्ञानी पुरुषलाई भोग र मुक्ति दिन्छ त्यस्तो प्रकारको ज्योतिर्लिङ्गको प्रार्थना गर्दै सुतजीले फेरि त्र्यम्बक नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउनका लागि प्रारम्भ गर्नुभयो। सुतजीले भन्नुभयो मैले आफ्नो गुरु वेदव्यासबाट सुनेको एउटा पाप विनाशक कथा तिमीहरूलाई सुनाउँछु। प्राचीन कालको कुरा हो। गौतमका नामले प्रख्यात भएका एउटा ऋषि थिए जसकी पत्नीको नाम अहल्या थियो। उनले दक्षिण दिशामा रहेको ब्रह्मगिरी पर्वतमा 10,000 वर्षसम्म तपस्या गरेका थिए। एक समयमा त्यहाँ 100 वर्षसम्म धेरै डरलाग्दो खडेरी परेकाले सबै मनुष्य धेरै दुखी भएका थिए। यो पृथ्वीमा कहीँ पनि चिसो पातसम्म देख्न पाइँदैनथ्यो भने जीवहरूको आधार रूपी तत्त्व जल देख्ने सम्भावना नै थिएन। त्यस समयमा मुनि मनुष्य पशु पक्षी समेत सबै यहाँबाट आफ्नो इच्छा अनुसारको दिशामा गए। त्यसपछि गौतम ऋषिले 6 महिनासम्म तपस्या गरेर वरुणलाई प्रसन्न गराएपछि वरुणले प्रकट भएर भने म तिम्रो तपस्याबाट प्रसन्न भएको हुनाले तिमीले आफ्नो इच्छा अनुसारको वर माग। तब गौतमले भने जीवहरूलाई बाँच्न धेरै कठिन भएकाले जलको वर्षा गराइदेऊ। वरुणले भने देवताहरूको नियमका विरुद्ध वर्षा नगराएर म तिम्रो इच्छा अनुसार तिमीलाई सधैँ अविनाशी रहने जल दिन्छु। यसका लागि तिमी एउटा खाडल बनाऊ। वरुणका यस प्रकारका कुरा सुनेपछि गौतमले 1 हात गहिरो खाडल खने भने वरुणले त्यसलाई अलौकिक जलले भरिदिएपछि सधैँ परोपकारमा एकाग्रतापूर्वक लाग्ने गौतमसँग भने यो कहिल्यै नसकिने जल तिम्रो लागि तीर्थ रूपी हुनेछ भने यो पृथ्वीमा तिम्रै नामले प्रख्यात हुनेछ। यस ठाउँमा गरिएको दान होम तपस्या देवताको पूजा र पितृको श्राद्ध सबै अविनाशी हुनेछन्। गौतमसँग यस प्रकारका कुरा गरिसकेपछि वरुण त्यहाँबाट अदृश्य भए। त्यो जलले अरूको सेवा गर्न पाउँदा गौतम धेरै धेरै आनन्दित भए। महात्मा पुरुषहरूको सङ्गतमा रहेका
मनुष्यहरूले त्यसको महत्त्व बुझेका हुन्छन्। ज्ञानी व्यक्तित्वहरूले मात्र महात्माको त्यो स्वरूपलाई देखेको र बुझेको हुन्छ। जसले महापुरुषको सङ्गत गर्दछ उसले राम्रो फल प्राप्त गर्दछ। उत्तमानां स्वभावोऽयं परदुःखा सहिष्णुता स्वयं दुःखं च सम्प्राप्तं मन्यतेऽन्यस्य वार्यते। दयालु रमदस्पर्श उपकारी जितेन्द्रिय एतैश्च पुण्यस्तम्भैस्तु चतुर्भिर्धार्यते मही। यानि कि उत्तम प्रकारका भक्तहरूले मनुष्यहरूले आफूमाथि आइलागेको दुःख सहज रूपमा सहन सक्दछन्, तर उनीहरूले अर्काको दुःख सहन गर्न नसक्ने भएकाले अर्काको कष्ट हटाइदिने प्रयास गर्दछन्। यसै कारण दया, समानता, उपकार र इन्द्रिय संयम पुण्यमा चारवटा खाँबा रहेका छन्, जसका आधारमा यो पृथ्वी अडिएको छ। त्यसपछि गौतमले त्यो ज्यादै दुर्लभ जल पाएकाले विधिपूर्वक नित्य नैमित्तिक कर्महरू गर्न थाले। उनले निरन्तर होम गर्नका लागि धान, जौ र अनेकौं प्रकारका अन्नको बिउ छरेकाले त्यहाँ अनेकौं प्रकारका खाद्य पदार्थ, रुख र फलफुल फल्न थाले। यो समाचार सुनेर त्यहाँ अन्य हजारौं ऋषि, पशु पक्षी तथा अनेकौं जीव आएर बस्न थाले। त्यो पृथ्वीको सबैभन्दा सुन्दर ठाउँ भयो। त्यो अविनाशी जल पाएकाले खडेरी त्यहाँका लागि दुःखदायक हुन सकेन। त्यो वनमा एकाग्रतापूर्वक शुभ कर्म गर्ने अनेकौं ऋषि आफ्ना शिष्य, पत्नी र पुत्र सहित आएर बस्न थाले। उनीहरूले आफ्नो जीवन निर्वाह गर्नका लागि त्यहाँ धान रोपे। गौतमको प्रभावले त्यो वनमा सबैतिर आनन्द फैल्यो। एक समय त्यो गौतमको आश्रयमा आएर बसेका ब्राह्मणहरूका पत्नीहरू पानीको विषयमा हल्लासँग रिसाएका हुनाले उनीहरूले आफ्ना पतिलाई उचाल्दा भए। यसपछि तिनीहरूले गौतमको कुभलो गर्ने अभिप्रायले गणेशको आराधना गरे। आफ्ना भक्तहरूको अधीनमा रहने भगवान गणेश त्यहाँ उत्पन्न भएर भन्नुभयो, म तिमीहरूको आराधनाबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीहरूले आफ्नो अभिलाष अनुसारको वरदान माग। तिनीहरूले भने, यदि तिमी हामीबाट प्रसन्न भएका हौ भने एउटा यस्तो उपाय गरिदेऊ जसका आधारमा सबै ऋषिले गौतमको अपमान गरेर उनलाई यो आश्रमबाट निकालिदिउन्। गणेशजीले भन्नुभयो, तिमीहरू ध्यानपूर्वक सुन। यस समयमा तिमीहरू कुनै पनि उचित कार्य गर्न लागिरहेका छैनौ, किनकि अपराधम बिना तस्मै क्रुध्यतां हानिरेव च उपस्कृतं पुरा यैस्तु तेभ्यो दुःखं हितं नै। यदा च दीयते दुःखं तदा नाशो भवेदिह। बिना अपराध उनीसँग यसरी रिसाउँदा तिमीहरूकै हानि हुने कुरा निश्चित रहेको छ। जसले पहिले उपकार गरेका थिए उनलाई दुःख दिने प्रयास गर्नु आफ्नै लागि हानिकारक हुन्छ। जसले आफ्नो उपकार गर्नेलाई दुःख दिने प्रयास गर्दछ त्यसले आफ्नै विनाश गरिरहेको हुन्छ। यस प्रकारको तपस्या गर्दा उत्तम फल सिद्ध हुन्छ। आफैले शुभ फल परित्याग गरेर अशुभ फल स्वीकार गर्न उचित हुँदैन। ब्रह्माले बताए अनुसार दुष्ट कहिल्यै साधु र साधु कहिल्यै दुष्ट हुन सक्दैन। पहिले जुन समयमा तिमीहरूले उपवास बसेर दुःख भोग्नु परेको थियो त्यस समयमा गौतमले पानीको व्यवस्था मिलाएर तिमीहरूलाई सुख दिए, तर अहिले तिमीहरू उनलाई दुःख दिइरहेका छौ। यो कुरामा तिमीहरूले विचार गर्न उचित हुन्छ। यदि तिमीहरूले आफ्ना स्त्रीको शक्तिबाट मोहित भएर मेरो कुरा मानेनौ भने तिमीहरूको यो व्यवहार गौतमका लागि ज्यादै कल्याणदायक हुनेमा कुनै दुविधा छैन। गौतमले फेरि पनि तिमीहरूलाई सुखी बनाउने सुनिश्चित छ। यसै कारण उनीसँग कपट गर्न उचित नहुने भएकाले तिमीहरूले अरू कुनै वर माग। गणेशले बताएका यी कुरा ऋषिहरूका लागि कल्याणदायक भए तापनि उनीहरूले यसलाई स्वीकार गरेनन्। त्यसपछि आफ्ना भक्तका अधीनमा रहनुहुने गणेशले भन्नुभयो, तिमीहरू जुन वस्तुका लागि प्रार्थना गरेका थियौ त्यो म अवश्य गरिदिन्छु। भविष्यमा जे हुनु छ त्यो भएरै छाड्नेछ।
ती ऋषिहरूसँग यस प्रकारका कुरा गरिसकेपछि गणेश अन्तर्धान हुनुभयो। त्यसपछि ती ज्यादै दुष्ट स्वभाव भएका ऋषिहरूको प्रभाव र तिनीहरूलाई प्राप्त भएको वरदानका कारणले जुन घटना भयो त्यसका बारेमा सुन। यसपछि गणेश ज्यादै दुब्लो गाईको रूप धारण गरे। गौतमले धान र जौ लगाएको खेतमा जानुभयो। आफूले दिएको वरदानका कारण त्यो गाई काम्दै धान र जौ खान थाल्यो। त्यही समयमा संयोगले गौतम त्यहाँ आए। गौतम ज्यादै दयालु भएकाले उनले हातका केही छेस्का लिएर त्यो गाईलाई धपाउन थाले। ती छेस्काले लाग्ने बित्तिकै त्यो गाई भुइँमा लडेर ऋषिले हेर्दा हेर्दै मर्यो। त्यस समयमा त्यहाँ भएका दुष्ट ब्राह्मण र तिनीहरूका पत्नीहरू लुकेर त्यो सबै हेरिरहेका थिए। त्यो गाई लड्ने बित्तिकै तिनीहरू सबैले एकै स्वरमा भने, यो गौतमले के गरेको होला। त्यस समयमा गौतम पनि ज्यादै आश्चर्यचकित भएकाले उनले आफ्नी पत्नी अहिल्यालाई बोलाएर धेरै धेरै दुखी हुँदै भने, यो के भयो, कसरी भयो, यो देख्दा भगवान मसँग रिसाउनु भएको अनुभूति हुन्छ। अब के गरौँ, कहाँ जाउँ, मलाई अब गौ हत्या गरेको पाप लाग्ने भयो। यस समयमा अन्य ब्राह्मण र तिनीहरूका पत्नीहरूले गौतमलाई गाली र अहल्यालाई दुर्वचनले ज्यादै पीडित बनाउन थाले। उनीहरूका विवेकी शिष्य पनि गौतमलाई पटक पटक गाली गर्न थाले। ती ब्राह्मणहरूले भने, अब तिमीले यहाँ आफ्नो अनुहार देखाउन कदापि उचित हुँदैन। यसै कारण यहाँबाट तत्कालै जाऊ। गाईको हत्या गर्नेको अनुहार देखेपछि तत्कालै कपडा सहित स्नान गर्नु पर्दछ। जुन समयसम्म तिमी यो आश्रममा बस्दछौ त्यस समयसम्म अग्नि र पितृले हामीले समर्पण गरेको अन्न स्वीकार गर्दैनन्। यसैले तिमी आफ्नो परिवारसहित यहाँबाट तत्कालै जाऊ। सुतजीले भन्दै जानुभयो। यस प्रकारका कुरा गरिसकेपछि तिनीहरूले गौतमलाई ढुङ्गाले हिर्काउन थाले। उनीहरूले गाली गरेर गौतम र अहल्यालाई पीडित बनाउन थाले। तिनीहरूले यस्तो व्यवहार गरेपछि ती गौतम नाम गरेका मुनिले भने, अब म यहाँबाट अन्तै गएर बस्दछु। यसपछि गौतमले त्यो ठाउँ परित्याग गरे। उनले तिनीहरूकै सहमतिमा एक कोष टाढा गएर आफ्ना लागि आश्रम बनाए। त्यहाँ गएर ती ब्राह्मणहरूले भने, जुन समयमा तिमी यो हत्या रूपी पापबाट मुक्त हुँदैनौ त्यस समयसम्म तिमीलाई कुनै कर्म गर्ने अधिकार छैन। यसै कारण अब तिमीलाई कुनै वैदिक देवयज्ञ वा पितृयज्ञको अनुष्ठान गर्ने अधिकार रहेको छैन। गौतम तिनीहरूको भनाइ अनुसार जसो तसो एक पक्ष बिताएर त्यो दुःखबाट ज्यादै पीडित भएकाले उनले ती ब्राह्मणहरूसँग आफ्नो शुद्धिका लागि प्रार्थना गरे। यसरी उनले ज्यादै दुखी भएर अनुरोध गरेको देखेपछि ती ब्राह्मणहरूले भने, तिमीले आफूले गरेको पापका विषयमा बताउँदै 3 पटकसम्म पृथ्वीको परिक्रमा गर। त्यहाँबाट फर्किएपछि यहाँ 1 महिना व्रत गर। त्यसपछि यही ब्रह्मगिरी पर्वतको 101 पटक परिक्रमा गरेपछि तिमी शुद्ध हुनेछौ। अथवा यहाँ गङ्गा ल्याएर उनको जलले स्नान गरेर 1 करोड पार्थिव शिवलिङ्ग स्थापना गरी भगवान शिवको आराधना गर। तथा फेरि गङ्गामा स्नान गरेर 11 पटक यो पर्वतको परिक्रमा गर। यसपछि 100वटा घडाको जलले भगवान शिवको पार्थिव लिङ्गलाई स्नान गराएपछि तिम्रो उद्धार हुनेछ। ती ब्राह्मणहरूका यस प्रकारका कुरा सुनेपछि गौतमले उनीहरूका कुराहरू सहर्ष स्वीकार गर्दै भने, म तिमीहरूको आज्ञा अनुसार यहाँ भगवान शिवको पार्थिव लिङ्गको पूजा र ब्रह्मगिरी पर्वतको परिक्रमा गर्नेछु। यस प्रकारका कुरा गरिसकेपछि गौतमले त्यो पर्वतको परिक्रमा गरेर भगवान शिवको पार्थिव लिङ्गहरू स्थापना गरी तिनीहरूको पूजा गरे। ती पतिव्रता अहल्याले पनि गौतमसँगै ती सबै काम गरिन्। त्यस समयमा शिष्य र शिष्यका पनि शिष्यले तिनीहरूको सेवा गर्दथे। आफ्नी पत्नी सहित गौतमले यसरी आराधना गरेपछि ज्यादै सन्तुष्ट हुनुभएका भगवान शिवले पार्वती र प्रमथगण सहित त्यहाँ प्रकट भएर गौतमसँग भन्नुभयो, म तिम्रो ज्यादै उत्तम भक्तिबाट धेरै प्रसन्न भएको हुनाले तिमीलाई वरदान दिन आएको हुँ। तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग। त्यस समयमा भगवान शिवको अत्यन्तै सुन्दर स्वरूपको दर्शन पाएकाले आनन्दित भएका गौतमले भक्ति भावले भगवान शिवलाई प्रणाम गरेर
उहाँको स्तुति गरे। यसरी धेरै लामो समयसम्म स्तुति र प्रणाम गरेपछि हात जोडेर उहाँका अगाडि उभिएर गौतमले भने मलाई पापविहीन बनाइदिनुहोस्। भगवान श्री शिवजीले भन्नुभयो तिमी धन्य हौ र सधैँ पापविहीन रहेका छौ। यी दुष्टहरूले तिमीसँग छल गरेका हुन्। यो समग्र जगतका मनुष्य तिमीलाई देखेपछि पाप रहित हुन्छन् भने एकाग्रतापूर्वक सधैँ मेरो भक्तिमा लागिरहने तिमी पापी हुने सम्भावना छैन। जुन दुष्टहरूले तिमीलाई अन्याय गरे ती पापी दुराचारी र हत्यारा हुन्। तिनीहरूलाई हेर्ने मनुष्य पापी हुन्छ। ती सबै अपकारी भएकाले तिनीहरूको कहिल्यै पनि उद्धार हुँदैन। भगवान शिवका यस प्रकारका कुरा सुनेर गौतम ज्यादै आश्चर्यचकित भए। उनले भक्तिभावले उहाँलाई प्रणाम गर्दै हात जोडेर फेरि भने ती ऋषिहरूले त मेरो धेरै ठुलो उपकार गरेका छन्। यदि उनीहरूले यस्तो व्यवहार नगरेका भए मैले तपाईँको दर्शन पाउनै सक्ने थिइनँ। मेरो कल्याण हुने कार्य गरिदिने ती ऋषिहरू धन्य हुन्। ती ब्राह्मणहरू धन्य हुन् किनकि ती दुराचारीहरूका कारण मेरो धेरै ठुलो स्वार्थको आज सिद्धि भएको छ। गौतमका यस प्रकारका कुरा सुनेर भगवान शिव ज्यादै प्रसन्न हुँदै उहाँले गौतमलाई कृपा दृष्टिले हेरिदिनु भयो र भन्नुभयो तिमी धन्य हौ र तिमी ऋषिहरूमध्ये सर्वोत्कृष्ट रहेका छौ। म तिमीबाट ज्यादै प्रसन्न भएँ। कृपया आफ्नो अभिलाषा अनुसारको वरदान केही न केही त माग। तब गौतमजीले भन्नुभयो तपाईँको कुरा सत्य भए पनि 5 जनाले बोलेको वा गरेको कुरा अन्यथा मान्नु हुँदैन। यसै कारण जे हुनु थियो त्यो भयो। यदि तपाईँ मबाट प्रसन्न हुनुहुन्छ भने यस लोकको उद्धारका लागि मलाई गङ्गा दिनुहोस्। यस प्रकारका कुरा गरेपछि गौतमले भगवान शिवका दुवै घोडा समाएर लोकको कल्याणलाई दृष्टिगत गर्दै उहाँलाई प्रणाम गरे। यसपछि भगवान शिवले पृथ्वी र स्वर्गको साररूपी जलमध्ये पहिले छोडेको र विवाहमा ब्रह्मालाई दिएको जलबाट बाँकी रहेको सबै गौतमलाई दिनुभयो। त्यस समयमा गङ्गाको जल सुन्दरी स्त्रीको रूप धारण गरेर त्यहाँ उभिन्। त्यसपछि गौतमले ती गङ्गाको स्तुति गर्दै भने तिमी धन्य र कृतकृत्य छौ। तिमीले समग्र भुवनलाई पवित्र गराएकी हुनाले निश्चित रूपले नरकमा परेको म गौतमलाई पवित्र बनाइदेऊ। यसपछि भगवान शिवले गङ्गासँग भन्नुभयो तिमीले गौतमलाई पवित्र बनाइदेऊ तथा तत्कालै फिर्ता नगएर वैवस्वत मनुको 28औं कलियुगसम्म यहीँ बस। गङ्गाले भनिन् यदि मेरो महत्त्व सबै नदीहरूभन्दा धेरै हुन्छ र आफ्ना सबै गण र पार्वती सहित तपाईँ पनि यहीँ बस्नुहुन्छ भने म यो पृथ्वीलोकमा बस्नेछु। भगवान श्री शिवजीले भन्नुभयो तिमी धन्य छौ। म तिमी भन्दा लग्न भए तापनि तिम्रो भनाइ अनुसार यहाँ बस्नेछु। यसै कारण तिमी पनि स्थिर भएर बस। सुतजीले भन्नुभयो भगवान शिवका यस प्रकारका कुरा सुनेपछि गङ्गाले विशेष गरेर मनै ज्यादै प्रसन्न हुँदै उहाँको धेरै प्रशंसा गरिन्। त्यस समयमा देवता ऋषि अनेकौं उत्तम तीर्थ र अनेकौं प्रकारका क्षेत्रहरू त्यहाँ आए। तिनीहरूले ज्यादै आनन्दित हुँदै गौतम गङ्गा र भगवान शिवको पूजा गरेपछि ती सबै देवताहरूले विनम्रतापूर्वक स्तुति गरे। त्यस समयमा ज्यादै प्रसन्न हुनुभएका गङ्गा सहितका भगवान शिवले तिनीहरूसँग भन्नुभयो तिमीहरूले आफ्नो इच्छा अनुसारको वरदान माग। म तिमीहरूका अभिलाषाहरू परिपूर्ण गरिदिनेछु। यसरी भनिसकेपछि देवताले भने यदि हामीबाट सन्तुष्ट हुनुहुन्छ भने हाम्रो र मनुष्यहरूको कल्याणलाई दृष्टिगत गर्दै गङ्गा सहित तपाईँ यहीँ आएर बसिदिनुहोस् भनेर भन्दा भए। गङ्गाले पनि भनिन् यदि त्यसो हो भने सबैको कल्याण गर्नका लागि तिमीहरू पनि यहीँ बस। म त गौतमको पाप खालेर आफ्नै ठाउँमा जान्छु किनकि तिमीहरूको बिचमा मेरो महत्त्व भए नभएको परीक्षण कसरी हुन्छ। यदि तिमीहरूले म यहाँ बस्नुपर्ने कुनै कारण सिद्ध गर्न सक्यौ भने म अवश्य यहाँ बस्नेछु। देवताहरूले भने जुन समयमा हामी देवताका गुरु बृहस्पति सिंह राशिमा रहन्छन् त्यस समयमा हामी सबै यहाँ आउँछौँ। यहाँ 11 वर्षसम्म मनुष्यहरूको पाप पखालेर मलिन भएकाले हामी त्यो पाप धुनका लागि तिम्रो नजिकमा आउनेछौँ। यसैले तिमी र भगवान शिवले सबै लोकको कल्याण गर्नका लागि
यहाँ सधैँ बसिदिनु पर्दछ। जुन समयमा बृहस्पति सिंह राशिमा हुन्छन् त्यस समयसम्म हामी यहाँ बस्नेछौँ, तथा त्यो समयमा हामी तिम्रो जलमा दिनको 3 पटक स्नान तथा भगवान शिवको दर्शन गरेर शुद्ध हुनेछौँ। त्यसपछि तिम्रो आज्ञा अनुसार आफ्नो ठाउँमा जानेछौँ। सुतजीले भन्नुभयो। यस प्रकारले ती देवता र गौतमले प्रार्थना गरेकाले गङ्गा र भगवान शिव त्यहाँ बस्नुभयो। त्यहाँ कि गङ्गा गौतमी गोदावरीका नामले प्रख्यात भइन् भने भगवान शिवको ज्योतिर्लिङ्ग त्र्यम्बकका नामले प्रसिद्ध भयो। यो ज्योतिर्लिङ्गको दर्शन गरेपछि जस्तो सुकै प्रकारको पातक पनि नष्ट भएर जान्छ। त्यस समयदेखि बृहस्पति सिंह राशिमा भएको त्यो समयमा सबै तीर्थ क्षेत्र, पुष्कर सहितका सरोवर, गङ्गा सहितका नदी तथा विष्णु सहितका देवताहरू गौतमी नदीको किनारमा आएर बस्दछन्। जुन समयसम्म तिनीहरू गौतमीको किनारमा बस्दछन् त्यस समयसम्म आफ्नो ठाउँका तिनीहरूको कुनै फल हुँदैन। जब उनीहरू आफ्नो ठाउँमा फर्किन्छन् त्यसपछि मात्र त्यहाँ यिनीहरूको सेवा गरेको फल प्राप्त हुन्छ। यो त्र्यम्बकका नामले प्रसिद्ध भएको ज्योतिर्लिङ्ग गौतमी नाम गरेको नदीको किनारमा रहेको छ र यसले ठुला ठुला पातकहरू नष्ट गरिदिन्छ। जसले श्रद्धापूर्वक यो त्र्यम्बक नाम भएको ज्योतिर्लिङ्गको दर्शन, पूजा, स्तुति गर्दछ, यो महिमालाई श्रवण गर्दछ, त्यो सबै प्रकारका पापहरूबाट यथार्थ रूपमा मुक्त हुन्छ। गौतम ऋषिले पूजा गरेको त्र्यम्बक नाम गरेको जुन ज्योतिर्लिङ्ग रहेको थियो त्यो यस लोकमा अभिलाषा अनुसारको फलहरू प्रदान गर्नमा र परलोकमा मुक्ति प्रदान गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण अनि सर्वशक्तिशाली प्रकारको अस्त्र रहेको छ। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससहित शिव महापुराणको आजको प्रसङ्गको यही समापन हुन गइराखेको छ। भोलिका दिनमा फेरि शिवजीका अन्य ज्योतिर्लिङ्गहरू उत्पत्ति सम्बन्धी प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरको परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।